हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। दर्शक मित्र, मंगोल नेशनल अर्गनाइजेसन तेस्रो अधिवेशन मूल आयोजक सभा गोरखाको आयोजनामा सम्पन्न हुन गइरहेको मूलवासी मंगोल विषय प्रशिक्षण कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका विशेष अतिथि तथा मंगोल नेशनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य साथै आर्थिक सभाका सदस्य सहकर्मी मित्र सोमबहादुर तमुज्यू, कार्यक्रमका अतिथि गोर्खा जिल्लाको छिमेकी जिल्लाको अध्यक्षज्यू, त्यसैगरी तनहुँ जिल्लाबाट आउनुभएका अतिथिज्यूहरू, यसैगरी गोर्खा जिल्लाको विभिन्न स्थानीय सभाहरूबाट आउनुभएका स्थानीय सभाका पदाधिकारीज्यूहरू र विशेष गरी यो शहीद लखन गाउँपालिका अवस्थित 2 नम्बरको तपाईँ सम्पूर्ण चिर अपरिचित मंगोल प्रेमी महानुभावहरूमा मंगोल नेशनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट मंगोल मायाले भरिएको क्रान्तिकारी चालो टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल। समयको पाबन्दी छ। यो मंगोल नेशनल अर्गनाइजेसनको मूलवासी मंगोलहरूलाई जगाउने र मूलवासी मंगोलहरूलाई प्रशिक्षित गराउने जुन एउटा अभियान छ, यो अभियानमा जोडिने क्रममा फेरि यस्तै कार्यक्रम अन्य ठाउँहरूमा अन्य गाउँहरूमा पनि भइराखेको कारणले र आज तपाईहरुको बीचमा थोरै समय भए पनि कार्यक्रमको आयोजक सभाका साथीहरूबाट र मंगोल नेशनल अर्गनाइजेसनको विभिन्न सभामा आबद्ध हुनुभएका गोर्खा जिल्ला सभाको साथीहरू मार्फत तपाईहरुसँग भेट्न पाउने एउटा अवसर प्रदान गरिदिनु भएको छ। यो अवसरको सदुपयोग गर्दै तपाईहरुसँग केही थोरै समय यो मंगोल नेशनल अर्गनाइजेसनको आवश्यकता अबको युगमा किन भइरहेको छ, हिजो नेपालमा यो भन्दा पहिला यही गोर्खा जिल्लाबाट प्रमुख नेतृत्व लिएर यो राष्ट्रलाई परिवर्तन गर्ने, यो समाजलाई परिवर्तन गर्ने नारा बोकेर हिँडेका विभिन्न राजनीतिक दल र राजनीतिक पार्टीहरूको विकल्पको रूपमा अब मंगोल नेशनल किन आउन लागिरहेको छ र अब यसको आवश्यकता किन भन्ने विषयमा म तपाईहरुसँग थोरै समय मात्रै बस्नेछु र मेरो निमित्त यो गोर्खा जिल्लाको यो भूमिमा आएर मंगोल नेशनल अर्गनाइजेसनको विषयमा, मूलवासी मंगोलको विषयमा र यो देशको समग्र हिन्दू मूलवासी मंगोलहरूमाथि भएको दमन, शोषण, अन्याय र अत्याचारको विषयमा मेरो आफ्नो केही कुराहरू सांगठनिक हिसाबले र मैले मेरो आफ्नो व्यक्तिगत हिसाबले राख्न पाउने यो मेरो निमित्त गर्वको विषय हो। यो गर्वको विषय किन हो त भन्दा समग्र नेपालको हकमा यो मंगोल नेशनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ जति बेला यो देशको समग्र भूगोललाई अध्ययन गरिसक्नु भएपछि नेपाल भन्ने देशमा यो राजा राणाको भन्दा पनि यो देशको वास्तविक समस्या भनेको हिन्दूवादको समस्या हो, ब्राह्मणवादको समस्या हो। यो देशको वास्तविक समस्या भनेको 20% अल्पसंख्यक हिन्दू, आर्य, क्षेत्री र बाहुनहरूले नेपालमा रहेको बहुसंख्यक 80% आँखा चिम्चोना ठेप्चो भएको मूलवासी मंगोलहरूमाथि गरेको दमन, शोषण, अन्याय र अत्याचारको एउटा खास समस्या त्यो रहेछ भन्ने कुरा पत्ता लगाएर डाक्टर गोपाल गुरुङज्यूले सन् 1985 मा भनेको आजभन्दा करिब 35 वर्ष पहिला एउटा नेपाली राजनीतिमा अपेक्षा सच्चाइ भन्ने नामक एउटा किताब सार्वजनिक गर्नु भए पछाडि अथवा त्यो किताब प्रकाशित गरिसक्नु भए पछाडि त्यसको दोस्रो संस्करण सन् 1988 मा प्रकाशित गर्नु भएपछि सन् 1988 मा तत्कालीन राजा वीरेन्द्रको पञ्चायत प्रशासनको धरपकडबाट सन् 1988 अगस्त 30 तारिखको दिनमा डाक्टर गोपाल गुरुङज्यूलाई पञ्चायत प्रशासनले चाहिँ समातेर एउटा चाहिँ जेलमा कोच्ने काम भइसके पछाडि डाक्टर गोपाल गुरुङले सन् 1989 जनवरी 1 तारिखको दिनमा तपाईहरुले देखिराख्नु भएको यो खुकुरी र तारा अंकित यो नीलो र रातो कलरमा सजिएको झण्डा सहित सन् 1989 जनवरी 1 तारिखमा यो मंगोल नेशनल अर्गनाइजेसन भन्ने हामी नेपालको समग्र 80% अहिन्दू मूलवासी मंगोलहरूलाई माउ बिनाको चिन्ह बनाएको छ। अब यो माउ नै नभएको चल्लाहरूको बाजले पनि टिप्न सक्छ, यहाँनिर चाहिँ चिलले पनि उठाउन सक्छ। यसकारणले यो समुदायको सुरक्षाको निमित्त भनेर यो मंगोल नेशनल अर्गनाइजेसन भन्ने एउटा राजनैतिक संगठन, यो राजनैतिक दल खोलिसक्नु भए पछाडि समग्र रूपमा पूर्व नेपालमा हिजो डाक्टर गोपाल गुरुङज्यूले झापा र इलाममा यो संगठनलाई सबैभन्दा सुरुमा यो संगठन विस्तारको अभियान थाल्दै गर्ने क्रममा पूर्वको झापा र इलाम हुँदै गर्दाखेरि पश्चिम नेपालको हकमा आजभन्दा करिब 9 वर्ष पहिला 2068 सालको पुस 27 गते यही गोर्खा जिल्लाको
लिली खोला लघु जलविद्युत आयोजना उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्नको निमित्त युग पुरुष समर डाक्टर गोपाल गुरुङज्यूले टेकेको भूमिमा आज फेरि पनि मैले आएर यो मंगोल र मूलवासीको कुरा राख्न पाउनु मेरो निमित्त गर्वको विषय हो। यो सँगसँगै डाक्टर गोपाल गुरुङज्यूले यही भूमिमा यही गोर्खा जिल्लाको भूमिमा मंगोल नेशनल अर्गनाइजेसनको पहिलो जिल्ला अधिवेशन 2070 सालमा भनेको आजभन्दा करिब 7 वर्ष अगाडि समग्र पश्चिम नेपालको हकमा एउटा प्रतिनिधित्व गर्दै 2070 सालमा पहिलो जिल्ला अधिवेशन गर्ने बेलामा डाक्टर गोपाल गुरुङज्यू यो भूमिमा अथवा यो जिल्लामा प्रमुख अतिथिको रूपमा आउँदै गर्दाखेरि उहाँले नै हाम्रो हात समाउँदै ल भाइहरू अब तपाईहरुले यसरी यो संगठन विस्तार अगाडि बढाउनु पर्छ। नेपालमा मूलवासी मंगोलहरुमाथि दमन शोषण चर्को रूपमा हुँदै गइरहेको छ। हिजोको दिनमा हिन्दू आर्य क्षेत्रीय र बाहुनहरुले हामीलाई व्यवहारिक रूपमा मात्रै दमन शोषण गर्यो। 1910 को जंगबहादुर राणाको मुलुकी ऐन कानूनबाट हामीले कानूनी रूपमा नै दमन शोषण गर्दै ल्याइरहेको छ। अझ त्यसलाई बढावा दिने 2046-47 सालको क्रान्ति पछि आएको संविधानले अझै हामीलाई थिचेको छ भन्ने कुरा बताउँदै आएको यो भूमिमा आएर यो मंगोलको विषयमा मंगोल नेशनलाइजेसनको विषयमा के कुरा राख्न पाउनु यो मेरो निमित्त एकदमै गर्वको कुरा हो भन्ने मैले ठानेको छु। र यो अहिलेको यो परिस्थितिमा यो परिवेशमा अघि प्रवक्ता मित्रले भनिसक्नुभयो तपाईलाई धेरै कुराहरू हामी अब फेरि यो चुनावकै कुरा गरेर आउँदै रहेछ। हिजो कांग्रेस पनि आयो, कम्युनिस्ट पनि आयो, कम्युनिस्टमा पनि हिजो एमालेको नाममा आयो, माओवादीको नाममा आयो। माओवादीको नाममा यही जिल्लाबाट चाहिँ एउटा चाहिँ राष्ट्रको एउटा कमान्डरको नाममा अथवा देशको हामी गुरुङ मगर तामाङहरूलाई अथवा हामी आँखा चिम्चो नाक थेप्चो भएको मंगोलहरूलाई मूलवासीहरूलाई सत्यानाश गर्नको निमित्त अथवा हामीलाई युद्धको भुमरीमा धकेलेर परिवर्तन गुरुङ मगर तामाङको घरमा आउँछ भनेर हामीलाई युद्धको भुमरीमा धकेलेर हामीले चाहिँ दिन दहाडे अथवा हामीले चाहिँ अर्थ न बर्थमा हाम्रो आफ्नो शरीरहरू बलिदान गर्नुपर्ने र परिवर्तन जहिले पनि हिन्दू आर्य क्षेत्रीय र बाहुनहरुको घरमा मात्रै आउने जुन एउटा अवस्था थियो, जुन एउटा परिवेश थियो अथवा एउटा परिस्थिति थियो, त्यो परिस्थितिबाट अबको बेलामा मंगोल नेशनल अर्गनाइजेसनले यो अहिलेको परिस्थितिमा यो सांगठनिक विस्तारको अभियानलाई तीव्र रूपमा अगाडि बढाउनुको पछाडीको एउटै कारण भनेको यो देशमा कांग्रेसले कम्युनिस्टले तपाईहरुलाई दिने विभिन्न किसिमको गुलियो मिठो चिल्लो चिप्लो भाषणहरू दिन्छ, गुलियो कुरा गर्छ, बाटो ल्याउने कुरा गर्छ, धारा पुर्याउने कुरा गर्छ, बत्ती ल्याउने कुरा गर्ला, रोजगार गर्ने, समृद्धि गर्ने विभिन्न कुरा गर्छ। तर यो देशमा मंगोल नेशनल अर्गनाइजेसन भन्दा अन्य राजनीतिक दलहरूले जे कुरा तपाईलाई दिन सके पनि मंगोल नेशनल अर्गनाइजेसनले दिन सक्ने कुरा यो देशमा अरु राजनीतिक दलहरूले दिन सक्दैन भन्ने कुरा चाहिँ हामीले ग्यारेन्टी गरेर आइरहेका छौं। त त्यो के कुरा दिन सक्दैन त भन्दा यो देशको हामी आँखा चिम्चो नाक थेप्चो भएको मंगोलहरुको अस्तित्व र हामीले पाउनु पर्ने मानव अधिकार सहितको हक अधिकार र अग्राधिकारको कुरा चाहिँ अन्य राजनीतिक दलको नेतृत्व पंक्तिबाट त्यो तपाई हामीले कहिले पनि आशा नगरे हुन्छ। तपाई हामीले जिताएर पठायौं, हाम्रै अनुहारको मान्छे कहिले गुरुङको नाममा, कहिले मगरको नाममा, कहिले तामाङको नाममा, कहिले राईको नाममा, कहिले लिम्बूको नाममा जति जिताएर पठाए तापनि तपाई हाम्रो आँखा अगाडि त्यो परिवर्तन किन आएन त भन्दाखेरि अहिलेसम्म हामीले जति मत हाल्यौं, जति काम गर्यौं, जति हाम्रो निमित्त भनेर लड्यौं, जुध्यौं, भिड्यौं, जति पनि हामी सक्यौं त्यो लागेको बाटो भनेको गलत बाटो थियो। त्यो लागेको बाटो भनेको हाम्रो निमित्त नभएको बाटो अथवा हाम्रो निमित्त नखोलिएको राजनीतिक दल अथवा राजनीतिक पार्टीहरुको पछाडी लागेका थियौं। यस कारणले गर्दाखेरि त्यो परिवर्तन तपाई हाम्रो घरमा आउन सकेन, तपाई हामीले अनुमति गर्ने गरेर त्यो आउन सकेन। मान्छेले अहिले भन्न सक्छ फेरि अब यो राजनीतिक कुरा भनेको जहिले पनि यस्तै हो, कांग्रेस आए पनि मिठो कुरा गर्छ, कम्युनिस्ट आए पनि मिठो कुरा गर्छ, मंगोल आएर पनि मिठै कुरा गर्दो रहेछ भन्न सक्छ। कुरा त्यसो होइन। अनि मान्छेले सोच्छ फेरि म गाउँमा बस्ने बस्तीमा बस्ने मान्छे, मकै रोप्ने कोदो रोपेर बिहान बेलुकाको छाक टारेर बस्ने मान्छे, मलाई राजनीतिसँग कुनै मेरो चाहिँ लेनादेना छैन, मैले गर्नु हुँदैन। किनभने यो देशमा बाहुन क्षेत्री भनेका सत्ता सञ्चालन गर्ने केपी ओली प्रचण्डको नाम लिन्छन्, प्रधानमन्त्री भइसकेका छ बाहुन क्षेत्रीहरू, हामीसँग केही छैन भन्छ। त्यसो होइन। यो देशलाई बनाउने कि बिगार्ने भनेर कन्फर्म गर्ने दिन भनेको एउटै दिन हो। एउटा स्कुल पढ्दै गरेको बच्चाले अथवा स्कुल पढ्दै गरेको हाम्रो साना भाइ बहिनीहरूले, हाम्रो भतिज छोराहरूले अथवा हाम्रो समुदायको सानो भाइ बहिनीहरूले स्कुल पढ्दाखेरि त्यो स्कुल पढ्ने बेलामा उसको सबैभन्दा महत्त्वपूर्ण दिन भनेको उसले 1 वर्षभरि पढेर उसले दिने एक्जामको दिन उसको महत्त्वपूर्ण दिन हो। त्यो एक्जामको दिनमा राम्रो एक्जाम लेखेर रिजल्ट आउने दिनमा अथवा नतिजा प्रकाशन हुने दिनमा राम्रो नतिजा ल्याउन सक्यो भने उसको वर्षभरिको मेहनत आफ्नो पोल्टामा पर्छ। यदि नतिजा आफ्नो हातमा आएन भने वर्षभरिको मेहनत खेर जान्छ।
त्यस्तै यो मुलुक र यो समाज र यो देश परिवर्तन गर्नको निमित्त हामीले 365 दिनै कुद्नुपर्छ भन्ने कुरा होइन। यो देशमा अथवा यो समाजमा, यो गाउँमा, यो ठाउँमा एक पटक हुने निर्वाचनमा हामीले सही ठाउँमा बुद्धि पुर्यायौं भनेदेखि हामीले केही पनि त्यो खालको चाहिँ हाम्रो घर परिवार, हाम्रो समाजमा जुन एउटा खालको दुःख पीडा दर्दनाक एउटा परिस्थिति र परिवेशहरू छ त्यसबाट मुक्त हुनको निमित्त हामीले निर्वाचनमा ध्यान दिन जरुरी छ। त यो देशमा बाहुन छेत्री धेरै पढेका, हामी गुरुङ मगर कम पढेका, अब बाहुन छेत्रीको धेरै जानेका हुन्छन्, धेरै पढेका हुन्छन्, उनीहरूसँग सबै कुरा हुन्छ। हामी गुरुङ मगर भनेका नपढेका हाम्रो केही हुँदैन भन्ने कुरा होइन। जुन दिन तपाईले यो देशको नेतृत्व छान्ने दिन हो, जुन दिन तपाईले यो मुलुक हाँक्ने व्यक्ति छान्ने दिन हो, त्यो निर्वाचनको दिनमा यो देशको प्रधानमन्त्री नै भए पनि अहिलेको बाहुन अथवा छेत्री र यो गाउँमा बसेर कुटो कोदालो गर्ने मान्छेको पनि मत बराबर हुन्छ। यो देशमा नेतृत्व हाँक्ने बाहुनको पनि उही एउटा मत, छेत्रीको पनि उही एउटा मत र तपाईँ हामी गुरुङ मगरहरूको पनि एउटै मत हो। छेत्री र बाहुनहरूले जहिले पनि सही ठाउँमा मत हाल्छ, यस कारणले गर्दाखेरि उनीहरूको आफ्नो हक अधिकार र अग्राधिकार सुरक्षित हुन्छ। तपाईँ हाम्रो मत अहिलेसम्म जति पटक हामीले राम्रो ठाउँमा हाल्यौं भने तापनि त्यो जहिले पनि शत्रुको घरमा मात्रै परिराखेको अवस्था छ। त्यो भएपछि हामीलाई होइन शत्रु बलियो हुने अवस्था बनिराखेको छ। यस कारणले गर्दाखेरि तपाईँ हामीले अब बुझ्नु पर्ने कुरा अब नेपालको हकमा मात्रै होइन, संसारमै त्यो परिवर्तन आइसकेको छ। अबको संसार भनेको कसैले कसैलाई हेपेर पेलेर थिचेर मिचेर चल्ने अवस्था छैन। अबको संसार भनेको लोकतान्त्रिक व्यवस्था अनुसार उदारवाद लोकतन्त्रमा आधारित भएर यो संसार चल्छ। यस कारणले गर्दाखेरि यति बेला हामीले वैचारिक ढंगबाट मंगोल नेशनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट युगपुर समर डाक्टर गोपाल गुरुङज्यूले दिनुभएको जुन एउटा बाटो छ, यो देशमा मंगोल राष्ट्रवादको दर्शन सहित यो मुलुक भित्र हामीलाई आज र अहिलेसम्म अस्तित्वविहीन बनाएर राखिरहेको जुन एउटा अवस्था छ, त्यो अवस्थाबाट हामी मुक्त नभएसम्म हाम्रो घरमा परिवर्तन आउन सम्भव छैन। किनभने यो अहिलेको संसार भनेको कानुनको व्यवस्थामा अगाडि चल्ने संसार हो, अथवा यो अहिलेको संसार भनेको रुल अफ ल अनुसार चल्ने संसार हो। तो कानुनको परिभाषाले इग्नोरेन्स अफ ल इज नो एक्सक्यूज, अथवा कानुनमा कुनै पनि कुरा क्षमा योग्य हुँदैन, अथवा कानुन अनुसार तपाईले मैले जान्दैन भन्दैमा कानुनले तपाईलाई छोड्दैन भनेर कानुनले परिभाषा दिन्छ। तो त्यही कानुन भित्र, यो देशको मूल कानुन संविधान भित्र हाम्रो हक अधिकार र अस्तित्वको कुरा सुरक्षित हुन नसकेको कारणले गर्दाखेरि हाम्रो अवस्था जहिले पनि दयनीय भयो। यो ठाउँबाट यो गाउँबाट हामीले विभिन्न समयमा हिन्दू आर्य क्षेत्री र बाहुनहरूले पठाउने गुरुङकै नाममा, मगरकै नाममा, तामाङकै नाममा, राई लिम्बूकै नाममा हाम्रो मान्छेलाई जिताएर पठाए तापनि अन्तिममा गएर तपाईँ हाम्रो टाउकोमा ठोक्ने, तपाईँ हामीलाई नै दमन गर्ने, तपाईँ हामीलाई नै थिच्ने मिच्ने एउटा अवस्था बनिराखेको अवस्था छ। यस कारणले गर्दाखेरि त्योबाट मुक्त हुनको निमित्त मंगोल नेशनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले बनाउनु भएको जुन एउटा मंगोल राष्ट्रवादको दर्शन छ, यो दर्शन भित्र छिरेर यो मुलुकलाई अगाडि बढाउन सक्यो भनेदेखि डाक्टर गोपाल गुरुङज्यूले उद्घोष गरिसक्नु भएको छ। हिजो यो संसारमा आजभन्दा 2600 वर्ष पहिला महामानव सिद्धार्थ बुद्धले पनि संसारमा असमानता भएको कारणले गर्दाखेरि समानताको निमित्त, संसारमा त्यति बेला स्वतन्त्रतालाई कुण्ठित पारेको कारणले गर्दाखेरि स्वतन्त्रताको नारा र संसारमा जुन एउटा भातृत्वको नारा दिनुभएको थियो, त्यसै अनुसार मंगोल नेशनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले पनि यो मुलुक अब लोकतान्त्रिक मुलुक हुनुपर्छ, यो मुलुक अब धर्मनिरपेक्ष मुलुक हुनुपर्छ, यो मुलुक अब प्रान्तीय संहिताको मुलुक हुनुपर्छ। लोकतन्त्र भित्र यो देशमा गुरुङ मगरहरू जहिले पनि दमन शोषण हुने, बोल्नै नपाउने जुन एउटा परिस्थिति हिजोको दिनमा राखेको थियो, त्यो परिवर्तन गर्नको निमित्त त्यो मुलुक भित्र लोकतन्त्र आउनुपर्छ। लोकतन्त्र भित्र सबैले स्वतन्त्रपूर्वक हिडुल गर्न पाउने, लेख्न पाउने, बोल्न पाउने अधिकार सुरक्षित हुन्छ। मुलुक भित्र धर्मनिरपेक्षता हुनुपर्छ। यो देशमा हिन्दूहरूले मात्रै अथवा हिन्दू धर्म र हिन्दूवादको नाममा, हिन्दू राष्ट्रको नाममा हिन्दू आर्यहरूले मात्रै हक अधिकार र अस्तित्व पाइरहेको अवस्था छ। त्यो परिवर्तन भएर सबै धर्महरूले यो देशमा मान्ने, त्यहाँनिर बुद्धिस्ट होला, क्रिस्चियन होला, सिख, जैन, मुस्लिमहरू होला, त्यो सबैले अधिकार पाउनुपर्छ। प्रान्तीय संहिताको नाममा यो देशको हामी यो ग्रामीण भेगमा बस्ने यो देशको गुरुङ मगरहरू पनि राज्यको मूलधारको राजनीति गर्न आउन सक्ने बन्नको निमित्त ग्रामीण भेगको स्थानीय बस्तीमा यो प्रान्तीय संहितामा आधारित भएर यो देशको प्रदेश, गाउँपालिका, नगरपालिकाबाट एउटा राजनीति गर्न सक्ने उनीहरूलाई पनि त्यो एउटा बाटो खोलिदिनुपर्छ भन्ने जुन डाक्टर गोपाल गुरुङज्यूको एउटा दूरदर्शी भिजन थियो, दूरदर्शी भएको बुझाइ थियो,
त्यसै अनुसार मंगोल नेशनल अर्गनाइजेसनले यति बेला देशव्यापी रूपमा यो संगठन विस्तार अभियान अगाडि बढाइरहेको छ। यस कारणले गर्दाखेरि म तपाईहरुको बीचमा यो अझै व्यस्त समयको कारणले गर्दाखेरि धेरै समय लिन सकिन र कार्यक्रममा यस कार्यक्रमका विशेष अतिथि जो यही हुनुहुन्छ उहाँले तपाईहरुलाई अघि पूर्वका मित्रहरूले भन्नुभयो जस्तै यो देशको हामी गुरुङ मगर तामाङहरू राई लिम्बू शेर्पा कोचेमेचे दिमाल कामी दमै सार्की स्यामे पोडेहरूलाई आजसम्म यो अवस्थामा बस्न र बाँच्न कसले विवश तुल्यायो, यसबाट मुक्त हुने बाटो के छ? हामी यो देशको गुरुङ मगरहरूलाई जहिले आदिवासी जनजातिको नाममा मुलुकबाट हामीलाई चाहिँ प्रमाण सहितको शरणार्थी घोषणा गर्ने जुन एउटा चाहिँ कुटिल षड्यन्त्र भइरहेको विषयमा समग्र कुराहरूलाई समेटेर उहाँले प्रशिक्षणात्मक ढंगबाट तपाईहरु सबैजनालाई एउटा चाहिँ मंगोल राष्ट्रवादको विषयमा मूलवासी मंगोलको विषयमा एउटा प्रशिक्षण दिनुहुनेछ। त्यो प्रशिक्षण पाइसक्नु भए पछाडि पक्कै पनि तपाईहरुले पनि एउटा मार्ग कोर्नुहुनेछ, एउटा बाटो तय गर्नुहुनेछ भन्ने कुरा विश्वास लिँदै आजै यो कार्यक्रम सकिसके पछाडि तपाईहरुको आज नै यो शहीद लखन गाउँपालिकाको प्रथम अधिवेशन पनि यो कार्यक्रमको अवसरमै गर्ने भन्ने कुरा सुनेको छु। यस कारणले गर्दाखेरि म तपाईहरुसँग लामो समय बस्न सकिन। अर्को कार्यक्रममा पनि तपाईहरु जस्तै अर्को गाउँको अर्को बस्तीको हामी जस्तै मान्छेहरूलाई थिचेको निचेको हेपेको हाम्रो शत्रु को हो, हामीलाई कसले दमन गर्यो कसले शोषण गर्यो भन्ने कुरा थाहा नै नपाएको त्यो एउटा चाहिँ कपोल कल्पित बनाएर राखेको अथवा त्यो एउटा चाहिँ निर्विकल्प केही नदेखिने बनाएर राखेको त्यो बस्तीमा अथवा अबोध मान्छेहरूको बीचमा पुगेर यो दर्शन यो सिद्धान्तको विषयमा प्रस्ताउनु पर्ने भएको कारणले गर्दाखेरि तपाईहरुसँग आज थोरै समय भेट्न पाए अथवा त्यो एउटा भेट्ने अवसर जुरे। यसको निमित्त म आयोजक सभा र विशेष गरी यो कार्यक्रम संयोजन गर्नको निमित्त भूमिका खेल्नुहुने प्रत्यक्ष अप्रत्यक्ष रूपमा भूमिका खेल्नुहुने साथीहरूलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु र तपाईहरुसँग नि आज छोटो समय भेटेर तपाईहरुसँगबाट एउटा खालको भावना साट्ने एउटा अवसर पाए। यसकारणले गर्दाखेरि तपाईहरुको व्यस्त समयको बावजुद पनि यो चिसो मौसममा कठ्याङ्ग्रिँदै भए पनि यो मंगोल राष्ट्रवादको न्यानो कुरा सुन्नको निमित्त तपाईहरु एकदमै धैर्य धारण गरेर बसिदिनु भयो। तपाई सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हार्दिक आभार प्रकट गर्दै फेरि तपाईहरुसँग भेट्ने बाचा सहित यो आजको यो प्रशिक्षण कार्यक्रम पछि जुन एउटा चाहिँ शहीद लखन गाउँपालिकाको अधिवेशन सम्पन्न हुँदैछ त्यो सम्पन्न हुने अधिवेशनबाट निर्वाचित हुने तपाई सम्पूर्ण निर्वाचित हुने पदाधिकारी साथीहरूलाई अग्रिम रूपमा तपाईहरु यो मंगोल मुक्तिको यात्रामा यो देशलाई निर्माण गर्ने कुरामा यो समाजलाई विकसित गर्ने कुरामा तपाईहरुको पाइला हर कदम अगाडि बढ्न सफल रहोस्। त्यसको निमित्त हामी एकै ठाउँमा साथमा छौं भन्ने कुरा यहाँहरुको बीचमा राख्दै आजको निमित्त तपाईहरुसँग भेट्न पाउने एउटा अवसर जुराइदिनु भएको फेरि पनि एकपटक आयोजक सभाको सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै फेरि आगामी दिनमा तपाईहरुसँग भेट्ने बाचा राख्दै विशेष गरी यो कार्यक्रमसम्म आउनको निमित्त जो जसले एउटा खालको चाहिँ संघर्ष गर्नुभयो तपाई सम्पूर्ण उपस्थित महानुभावहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँहरुबाट अहिलेको निमित्त ओझेल पर्न चाहन्छु। हस्त जय मंगोल। धन्यवाद कार्यक्रम उद्घोषक मित्रज्यूलाई र यस मंगोल नेशनल अर्गनाइजेसनको एक दिने प्रशिक्षण कार्यक्रमका सभाध्यक्ष ग्रहण गरिरहनु भएका हाम्रा यस गोर्खा जिल्लाका मंगोल नेशनल अर्गनाइजेसनको गोर्खा जिल्ला सभाका अध्यक्ष महोदयजी र त्यसैगरी आज यस एक दिने प्रशिक्षण कार्यक्रमका आकर्षकका केन्द्रबिन्दु हाम्रो केन्द्रीय सभादेखि पाल्नु भएका केन्द्रीय सभाका हाम्रो रिचन दोर्जे तामाङजी र त्यसैगरी मंगोल नेशनल अर्गनाइजेसन आज एक दिने प्रशिक्षण कार्यक्रमका विशेष अतिथि हुनुहुन्छ केन्द्रीय सभाका हाम्रा सोम गुरुङज्यू र त्यसैगरी यो लमजुङ जिल्लाबाट पाल्नु भएका हाम्रा मंगोल नेशनल अर्गनाइजेसनका अध्यक्षज्यू र त्यसैगरी गोर्खा जिल्लादेखि पाल्नु भएका हाम्रा सहकर्मी साथी र तनहुँ जिल्ला देखि पाल्नु भएका हाम्रो तनहुँ जिल्ला आबु खैरेनी गाउँ सभाका अध्यक्ष महोदयज्यू र त्यसैगरी यहाँ आज उपस्थित हुनुभएका सम्पूर्ण यस आरपोट गाउँका महिला आमा तथा दिदीबहिनीहरू र त्यसैगरी दाजुभाइज्यूहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र मंगोल नेशनल अर्गनाइजेसनको तर्फबाट मंगोल मायाले भरिएको जुझारु क्रान्तिकारी सेरोड चक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल। र आज हामी यहाँ किन भेला भएको हौं भन्ने विषयमा यहाँहरूले अलि बुझ्दै जानुभयो होला कि यो आज मंगोलको कार्यक्रम रहेछ। तपाईहरुलाई नितान्त नौलो लाग्न सक्छ
किनभने हिजो चुनावीको दौरानमा धेरै किसिमका मान्छेहरू यहाँ अवश्य पनि आयो होला, यसरी सभा गठन गर्यो होला, कोही नेपाली काङ्ग्रेस आयो होला, एमाले आयो होला होइन। अहिले त एमाले माओवादी भन्ने छैन, तर त्यो बेलामा थियो, माओवादी आयो होला। तपाईँहरूको यो टोलमा हामी यसो गरिदिन्छौँ उसो गरिदिन्छौँ, भोट हामीलाई दिनुहोस् भनेर आउनुभयो होला। तर आज हामी अत्यन्तै महत्त्वपूर्ण घडीमा छौँ। आज हामीले बुझ्नै पर्ने कुराहरू यहाँ छ। हाम्रो आजको प्रमुख अतिथिज्यूले भन्नुहुनेछ हामी आदिवासी भनेको के हो, जनजाति भनेको के हो र मूलवासी भनेको के हो भन्ने विषयमा यहाँहरूलाई ऐना जस्तै छर्लङ्ग पारिदिनु हुनेछ पक्कै पनि। र यहाँ धेरै हाम्रो मित्रहरू हुनुहुन्छ, धेरै जानेको बुझेका, र आज प्रशिक्षण दिनु हुने जुन प्रमुख अतिथिज्यूले यहाँहरूलाई प्रश्न पार्नुहुन्छ र तपाईँहरू अन्तिम घडीसम्म धेरै धारण भएर बसिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। र यो हाम्रो प्रशिक्षकज्यूले प्रशिक्षण चलाउने क्रममा यहाँहरूको मोबाइलहरू साइलेन्टमा राखिदिनु हुन पनि म यहाँबाट विनम्र अनुरोध गर्दछु। र मैले एउटा कुरा हजुरहरूलाई के भन्न चाहन्छु भने, जुन मैले चुनावको कुरा गरेँ नि, योभन्दा अगाडि धेरै पार्टीका मान्छेहरू आयो होला, यसमा भोट दिनुहोस् भनेर भन्यो होला। तर हाम्रै मान्छे उठे तापनि मैले के भनिरहेको छु भने, कुनै मेरो मामा पर्ने अथवा कुनै सालो जेठान पर्ने नाता साइन पर्ने मान्छेहरू नेपाली काङ्ग्रेसबाट उठ्यो अथवा नेपाल कम्युनिस्ट पार्टीबाट उठ्यो भने उहाँ मेरो मान्छे हो, तर त्यो पार्टी मेरो होइन, त्यो बाहुनको पार्टी हो भन्ने कुरा बुझ्न म यहाँहरूलाई विशेष अनुरोध गर्दछु। र हाम्रो यो के हो, हामी फेरि यहाँ भन्नु होला, यहाँले फेरि चुनावको कुरै ल्यायो, यो कुन चाहिँ पार्टी रहेछ मङ्गल भन्नु होला। हामी पार्टी होइन, हामी एउटा सङ्गठन हो। यो सङ्गठन भनेको यो तीनटै तहमा चुनाव लड्न पाउने सङ्गठन हो। र हाम्रो एउटा चुनाव चिन्ह तपाईँहरूले देख्नु भएको छ, कुखुराको भाले। यो भालेको धेरै महत्त्वपूर्ण अर्थ छ, किनभने हिजो अस्ति कुनै घडीहरू नभएको बेलामा, मोबाइल त झन् भर्खर आएको हो होइन, त्यो बेलामा के गर्थ्यो हाम्रो के अरे बजेहरूले आमाहरूले भने पहिलो पहर कुखुरा बाँच्यो। त्यो पहिलो पहर कुखुरा बाँच्दाखेरि धेरै मान्छेले सुनेको हुन्थेन, थोरै मान्छेले मात्रै सुनेको हुन्थ्यो। र पछि फेरि दोस्रो पहर कुखुरा बाँच्दाखेरि अलि धेरै मान्छेले सुनेको हुन्थ्यो। र तेस्रो पहर कुखुरा बाँच्दा पनि मान्छे जागेन भने बल्ल उठाउँथ्यो, के हो तिम्रो अहिलेसम्म निदाइराखेको छ, सुतिराखेको छ, तेस्रो पहर कुखुरा बाँच्यो, अब त उज्यालो भयो, अब काममा जानुपर्छ भनेर उठाउँथ्यो। हो त्यही हो, आज यो तेस्रो पहर कुखुरा बाँचिसकेको छ र हामी चाहिँ चिर निन्द्रामा छौँ, हामी जाग्नै पर्यो, उठ्नै पर्यो, हामीले भन्नु खोजेको त्यो हो। त्यसो भएको हुनाले यो भोलि चुनावको बेलामा कुनै नेपाली काङ्ग्रेसको मान्छेहरू आउला, नेपाल कम्युनिस्ट पार्टीको मान्छेहरू आउला, तपाईँहरूलाई कसैलाई खुसुक्क चाहिँ पैसा दिएला हाम्रो पार्टीमा है भने, हाम्रो जात कस्तो छ भने 1 गिलास रक्सी र 1 प्लेट मासु खानु पायो भने योलाई पाप लाग्छ, यो त हामीले चुक्ता गर्नै पर्छ, यसैले भोट दिनुपर्छ भनेर भन्छ। तर त्यो नसोच्नु, अब त्यो सोच्ने होइन, दिन्छ कसैले भने दिनुहोस् खानुहोस्, तर भोट चाहिँ कुखुराको भालेमा दिनुहोस्। सबैले हामी सबै मिलेर यो गर्नुपर्ने नितान्त आवश्यक मैले देखिएको छ। कसैले पैसा दियो भने हाल्नुहोस्, पैसा खुसुकको खैतीमा हाल्नुहोस्, भोट चाहिँ लुसुकको कुखुराको भालेमा दिनुहोस्। म यो भन्न चाहन्छु हजुरहरूलाई, किनभने यो हाम्रो अत्यन्तै, अब मैले भन्नुभन्दा पनि आजको प्रमुख अतिथिज्यूले भन्नुहुन्छ हामी मूलवासी भनेको के हो, आदिवासी भनेको के हो, किन आदिवासी बनाइयो भन्ने विषयमा आज उहाँले छर्लङ्ग पार्नुहुन्छ। त्यसो भएको हुनाले म समय धेरै दिन पनि चाहन्न, धेरै महत्त्वपूर्ण कुराहरू यहाँ भन्न बाँकी नै छ। हजुरहरू चाहिँ अन्तिम घडीसम्म बसिदिनु होला भन्ने विनम्र अनुरोध गर्दै मेरो 2 शब्द यही अन्त्य गर्छु। हस्त, जय मङ्गल। धन्यवाद सर, कार्यक्रम सञ्चालक ज्यूलाई। मङ्गल नेसनल अर्गनाइजेसन तेस्रो अधिवेशन मूल्याङ्कन सभा गोर्खाद्वारा आयोजित एक दिने निर्वासी मङ्गल विषय प्रशिक्षण कार्यक्रमका सभा अध्यक्ष महोदय, प्रमुख अतिथि केन्द्रीय सभा सर्वोच्च सभाका सदस्य भीमसेन तामाङज्यू,
विशेष अतिथि केन्द्रीय सभा सदस्य सन गुरुङज्यू र यस कार्यक्रममा उपस्थिति हुनुभएका गाउँसभा, नगरसभा, गोर्खा जिल्लाका जिल्ला सभाका सदस्यहरू र सम्पूर्ण पदाधिकारीहरू लगायत यस शहीद लखन गाउँपालिका वडा नम्बर 2 का आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णमा मंगोल नेशनल अर्गनाइजेसन जिल्ला सभा लमजुङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोला। जय मंगोल। मंगोल नेशनल अर्गनाइजेसन आज किन देशव्यापी रूपमा चाहिँ आफ्नो कार्यक्रमलाई चाहिँ लिएर यसरी चाहिँ अगाडि बढिरहेछ भन्ने विषयमा पक्कै पनि तपाईहरुलाई पनि जिज्ञासा लागेको हुन सक्छ। हामीले बुझ्नुपर्ने कुरा यो मंगोल नेशनल अर्गनाइजेसन के हो, यो कहाँबाट आयो, यो कसरी यो किन आवश्यक छ, हामीले यसलाई साथ दिनु जरुरी छ कि छैन भनेर तपाईहरुले बुझ्न जरुरी छ भन्न चाहन्छु। र यसको विषयमा मंगोल नेशनल अर्गनाइजेसन लगभग आजभन्दा 32औं वर्षमा हामी प्रवेश गर्दैछौँ। अब आउने जनवरी 1 मा चाहिँ हामी 32औं वर्षमा चाहिँ संगठन प्रवेश गर्दैछौँ। यो संगठन आजभन्दा 32 वर्ष अगाडि भद्रगोल जेलमा चाहिँ जन्मिएको संगठन हो। यो संगठन त्यसै आफैमा चाहिँ क्रान्तिकारी संगठन हो भनेर तपाईहरुले बुझ्न जरुरी छ। भद्रगोल जेलमा यो मंगोल नेशनल अर्गनाइजेसन किन जन्मिनु पर्यो त भन्ने विषयमा फेरि तपाईहरुलाई चासो लाग्न सक्छ। यसका फाउन्डर प्रेसिडेन्ट युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले व्यक्तिगत रूपमा उहाँले नेपालको राजनीति अध्ययन 52 वर्ष लगाएर उहाँले राजनीतिक अध्ययन गर्नुभयो र उहाँले चाहिँ सन् 1971 बाट उहाँ चाहिँ व्यक्तिगत रूपमा चाहिँ उहाँ चाहिँ यसमा चाहिँ लागि परेको थियो भने सांगठनिक रूपमा 1 जनवरी 1989 मा भद्रगोल जेलमा चाहिँ उहाँले संगठनलाई चाहिँ स्थापना गरेर घोषणा गरेर यसको झण्डा, यसको चाहिँ घोषणा पत्र सम्पूर्ण कुराहरू चाहिँ युग पुरुष अमर डाक्टर गोपाल गुरुङले भद्रगोल जेलमै नै जन्माएर उहाँ चाहिँ बाहिर आउनुभयो झण्डा फहराउँदै र मंगोल नेशनल अर्गनाइजेसनलाई दर्ता गराउनको निम्ति उहाँले 4 वर्ष तपाईको चाहिँ सर्वोच्च अदालतसम्म उहाँले चाहिँ संघर्ष गर्नु पर्यो। तर मंगोल नेशनल अर्गनाइजेसनले दर्ता पाएन। दर्ता किन पाएन, किन दिएन भन्दाखेरि यहाँका शासक वर्गलाई मंगोल भन्ने शब्दले एउटा कवसको रूपमा उहाँहरूले चाहिँ देख्यो। यो मंगोल भन्ने शब्दलाई निम्त्याउन गर्नको निम्ति, यो मंगोल भन्ने शब्दलाई चाहिँ दबाउनको निम्ति आज पनि विभिन्न षड्यन्त्रहरू तपाई हामीले देखिरहेका छौं। केही समय अगाडि, आजभन्दा 3 वर्ष अगाडि 74 सालमा चाहिँ जुन विराटनगरमा श्रीनिवास आचार्यलाई चाहिँ जुन गोलीकाण्ड हटाइएको थियो, त्यसमा पनि मंगोल नेशनल अर्गनाइजेसन संलग्न छ भन्ने खालको चाहिँ एउटा त्यस्तो खालको भ्रमिक चाहिँ समाचारहरू चाहिँ ल्याएर मंगोल नेशनल अर्गनाइजेसनलाई चाहिँ एउटा चाहिँ साम्प्रदायिकता देखाउनको निम्ति यिनीहरूले चाहिँ धेरै नै चालहरू चालिरहेको छ। अस्ति भर्खरै जुन दुई चुच्चे जुन चन्द्रसूर्य अंकित जुन राष्ट्रिय झण्डा भन्छौँ हामी, यसलाई पनि जुन जलाएर जुन चाहिँ विभिन्न किसिमबाट चाहिँ मंगोल नेशनल अर्गनाइजेसनले खतम पार्ने योजना सहित यो कार्यक्रमहरू अगाडि आएको थियो, तर सफल हुन सकेन। युग पुरुष अमर डाक्टर गोपाल गुरुङले 52 वर्ष अध्ययन गरेर यस्तो एउटा सक्षम, एउटा इमानदारी नेतृत्व चयन गरेर अहिलेका प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई चाहिँ उहाँले चाहिँ जुन कुराहरू सुम्पेर गएको छ, बुद्धलाल मेचेको अहिलेको जुन 5औं राष्ट्रिय महाधिवेशनबाट उहाँ चाहिँ यस मंगोल नेशनल अर्गनाइजेसनको चाहिँ प्रेसिडेन्टको रूपमा हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी अहिलेको प्रेसिडेन्टको नीति निर्देशनलाई पालना गर्दै हामी अगाडि बढिरहेका छौँ। हामी मंगोलहरू वास्तवमै भन्दियौँ भने लिन भन्दा पनि दिनमा खुसी मान्ने, दिनमा गर्व गर्ने समुदाय हो। त्यसले गर्दाखेरि
हामीसँग के छ, हामीसँग भाषण गर्ने कला छ कि, हामीसँग गाउने कला छ कि, नाच्ने कला छ कि, हामीसँग जे छ त्यो कुरा अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई दिन जरुरी छ। यो पुरुष अमर डाक्टर गोपाल गुरुङजीले आफ्नो सम्पूर्ण जीवनलाई समर्पण गरेर चाहिँ उहाँ चाहिँ जेल जीवनदेखि लिएर भूमिगत जीवन बिताएर उहाँले आज हामीमाझमा उहाँ चाहिँ हुनुहुन्न, तर पनि उहाँले चाहिँ उहाँको चाहिँ जुन दर्शन सिद्धान्तहरू जुन मङ्गोलवाद जुन हाम्रो माझमा छाडेर गएको छ, उहाँले लेखेका जुन 4वटा पुस्तकहरू हामीले अध्ययन गर्न जरुरी छ र हाम्रो अस्तित्व जुन मङ्गोल नेसनल अर्गनाइजेसनले अस्तित्व खोजिरहेको छ, हामी अस्तित्वविहीन छौँ। त्यसै कारण यहाँ हामीलाई चाहिँ एउटा चाहिँ पशु जस्तो व्यवहार गरिएको छ। हाम्रो पुर्खाहरू अस्तित्वविहीन भएको कारणले हिजो अरूको निम्ति मर्न मार्न हामी बाध्य पारेर हामीलाई खोजी हामीलाई चाहिँ भारतमा विभिन्न चाहिँ इस्ट इन्डिया कम्पनीमा हाम्रो पुर्खाहरूलाई भर्ती गराएर अरूको निम्ति मार्न मर्न सिकाएको थियो। तर आज 21औं शताब्दीका मूलवासी मङ्गोलहरू अब ज्ञान बुद्धि विवेकले सुसज्जित भएर अब अरूको निम्ति होइन, अब आफ्नो निम्ति र आफ्नो भावी सन्तानको सुनिश्चित भविष्यको निम्ति अब मर्न मार्न तयार छौँ भनेर यो सन्देश दिँदै मूलवासी मङ्गोलको नारा खन्काउँदै हामी यसरी गाउँ गाउँमा आइरहेको छौँ र जुन हाम्रो अस्तित्व विक्रम सम्वत 1616 भदौ 25 गते गोर्खा लिगलिगकोटको चाहिँ घलेराजालाई चाहिँ ठुम्काएर त्यहाँबाट हाम्रो राज्य सत्ता खोसेर आज 461 वर्ष लगभग भइसकेको छ, हामीलाई अस्तित्वविहीन बनाइएको छ। त्यसै कारण अब यस गोर्खा जिल्लाबाट जसरी हाम्रो अस्तित्व गुम्यो, अब त्यो गुमेको अस्तित्व पुनः प्राप्ति गर्नको निम्ति फेरि यही गोर्खा जिल्लाबाट नै हामी सुरुवात गर्नेछौँ र त्यसको निम्ति लमजुङ जिल्लाले सकेको साथ सहयोग हातमा हात काँधमा काँध मिलाएर हामी तपाईहरुसँग अगाडि बढ्न र तपाईहरु पनि आउने दिनमा मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर हाम्रो गुमेको अस्तित्व, हाम्रो गुमेको हक अधिकारलाई पुनः प्राप्तिको निम्ति पक्कै पनि आज गठन हुने जुन यहाँको चाहिँ जुन सभामा चाहिँ तपाईहरु बसेर तपाईहरुले चाहिँ हातमा हात काँधमा काँध मिलाएर पक्कै पनि हाम्रो गुमेको अस्तित्व प्राप्तिको निम्ति हामी सँगै अगाडि बढ्ने बाचा गर्नुहुनेछ र त्यसको निम्ति तपाईहरुलाई पुनः सफलताको शुभकामना व्यक्त गर्दै म पनि यहाँ समयको अभाव छ र विशिष्ट अतिथि प्रमुख अतिथिहरूको भनाइहरू पनि सुन्नु जरुरी छ। त्यसले गर्दाखेरि म धेरै नभनिकन अहिले आउने दिनहरूमा हामी एक ढिक्का भएर अगाडि बढौँ। अब हाम्रो एकता नै अब आवश्यकता हो भनेर हामी सबैले बुझेर पक्कै पनि हाम्रो गुमेको अस्तित्व यसै गोर्खा जिल्लाबाटै फेरि पुनः प्राप्ति गर्ने हाम्रो कार्य सुरु हुनेछ भन्ने आशा र भरोसाका साथ म बिदा हुन चाहन्छु। हस्त जय मङ्गोल। पनि एउटा सहजताको बाटो खोज्यौँ, सजिलो बाटो खोज्यौँ। बाहुनहरूले जे भन्यो त्यही, बाहुनहरूले सही कुरोलाई सही भने पनि त्यसलाई मानिरह्यौँ, होइन भन्दाखेरि पनि होइन भनिरह्यौँ। हामीले चाहिँ यहाँनिर हामी को हौँ, हाम्रो पुर्खा के थियो, हामी कुन धर्मका थियौँ, हामी चाहिँ यहाँ कुन अवस्थामा थियौँ भनेर हामीले कहिले पनि हामीले खोज अनुसन्धान केही पनि गरेनौँ। किन त हामी यो देशमा, हामी पहिला यो नेपालमा के थियौँ त भन्दा हामी वास्तविक रूपमा शासक थियौँ, हामी मालिक थियौँ। तर हामी अहिले के भएका थियौँ त भन्दा भन्छ नि कम्युनिस्टहरूले सर्वहारा भन्छ। हामीलाई त सर्वहारा बनाइसकेको छ। सर्वहारा भनेको के हो त भन्दा एक कोदाली पनि खनेर खोसेर खाने जग्गा आफ्नो लालपुर्जा नभएको मान्छेलाई सर्वहारा भनेर भनिन्छ। त्यही सर्वहाराको नाम लिएर, त्यही सर्वहारा श्रमजीवीको नाम लिएर, गरिबको नाम लिएर यहाँ चाहिँ बाहुनहरू ठुल्ठुलो पदमा बसेर गरिबको नाम लिएर लुटेर खाइरहेको छ। हामीलाई लडाइरहेको छ, भिडाइरहेको छ। हामी लडिरहेका छौँ, हामी टुक्रिरहेका छौँ, हामी खिरहेका छौँ।
आज मैले भनिहालेँ, म बतासेको क्षेत्रमा हुँदाखेरि बाहुनहरू के गरेर आउँथ्यो भन्दा एउटा कम्सा कच्चार बेरेर यसो घँसिया पटुका बेरेर झैँगेर घँसिया सिउरेर आउँथ्यो। तर अहिले हेर्दाखेरि उनीहरू अमेरिका बस्ने भए, जापान बस्ने भए, काठमाडौँको ठुल्ठुलो महलमा कम्पाउन्ड बारेर घर बनाउने भइसके। तर हामी हेर्दाखेरि त्यहीको त्यही ठाउँमा, त्यहीमा हँसिया कोदालो उबेलाको हाम्रो हँसिया बदलेको पनि छैन, हलो बदलेको पनि छैन। हाम्रो अनुहार हेऱ्यो भयो भने हामी किसान हौँ तर खानु पाएका छैनौँ। उनीहरूले भन्छन् यसो हेर्दा हाम्रो अनुहार चाहिँ के छ त भन्दा अलिकति घिनलाग्दो, खान नपाएको। यसो हात हेऱ्यो भने पैताला पटपट फुटेको, यस्तो अवस्थामा छ। मैले भनिहालेँ, उनीहरू बाहुन क्षत्रियहरू अमेरिका जापान बस्ने भए, ठुल्ठुलो महल बनाएर बस्ने भए, हाइवे सेन्टरमा बस्ने भए, हाम्रो मान्छेहरू चाहिँ जहाँको चाहिँ यो किन त भन्दा हामीहरूले कहिल्यै पनि यो हामी कुन अवस्थामा थियौँ, हामी के हो, हामी कसरी जानुपर्छ, हाम्रो भाषा धर्म संस्कृति के हो, हाम्रो चालचलन के थियो भनेर हामीले कहिल्यै पनि अनुसन्धान गरेनौँ। हामीले बाहुनहरूलाई जे माग्यो त्यही दिउँ, हामीले जे भने त्यो भने भन्छ नि। हामीहरू बाहुनको बोली चोखो भन्छ, तर बाहुनको बोली चोखो होइन। गम्भीर भएर सोच्नुहोस्, बाहुनको बोली बदमासी बोली हो। बाहुनहरूले हामीहरूलाई माग्यो, हाम्रो जन्म मृत्यु हरेक ठाउँमा हरेक प्रकारले घुमाइ फिराइ माग्यो। उनीहरूले हामीलाई सिधै त लिए, तेरो सम्पत्ति छ त भनेन, तर बिस्तारै घुमाइ फिराइ उनीहरूले माग्ने काम गर्यो। त्यो कारणले गर्दाखेरि मैले यहाँ केही अनुसन्धान मैले के विचार आयो त भन्दा अब यहाँनिर कङ्ग्रेस कम्युनिस्टमा लागेर केही पनि हुँदैन रहेछ। मैले सानो अध्ययन, सानो खोजतलास गर्ने मौका कहाँनिर पाएँ त भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनको सानो एउटा पर्चा पाएको थिएँ र त्यही पर्चाको आधारमा चाहिँ मैले खोज्दै म चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा आएको थिएँ र उहाँहरूको कुरा सुन्दै गएँ, उहाँहरूको कुरा भित्दै गयो। सुरुमा त मलाई त उहाँहरूको कुरो पत्याउन निकै अलिक हम्मे परेको थियो। किनभने हामीलाई बाहुन क्षत्रियहरूले धेरै गलत कुराहरू सिकाएको थियो, गलत कुराहरू हाम्रो मन मस्तिष्कमा भिजाएको थियो र उहाँहरूलाई नबुझेको कुराहरू मैले सोध्दै गएँ। र म पनि एउटा डाक्टर गोपाल गुरुङले लेखेको नेपाली राजनीतिमा अधेका सच्चाइहरू पुस्तकमा सुरुमा मैले भनिसकेँ। त्यो पुस्तक हेर्दाखेरि मैले एक दुईचोटि हेर्दा त मलाई त्यो कुरो त कता असिलो पनि लाग्यो। तर फेरि पनि बुझेँ, फेरि पनि नजाने ठाउँमा सोधेँ खोजेँ र त्यहाँनिर हेर्दाखेरि बल्लको वास्तविक कुरो फेला पार्यो। त्यहाँनिर बुद्धवादी विचारहरू, वस्तुवादी विचारहरू, विज्ञानवादी विचारहरू फेला पारे। त्यही कारणले गर्दाखेरि आज मैले आफ्नो मन मस्तिष्कलाई कहाँनिर भिजाएँ त भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनमा भिजाएँ र मैले बिस्तारै खोज्दै गएँ। मङ्गोल नेसनल अर्गनाइजेसनमा नलागिकन हामी अरू पार्टीमा लाग्यौँ भने हाम्रो सन्तानहरू, हाम्रो पछि आउने पिँढीहरू सधैँ हलिया भरिया हरुवा चरुवा डुल्ला आसे पिचास भएर बाँच्ने, क्षति बाहुनको गीत गाउन बाहेक अरू विकल्प हुने छैन। हामी एकताबद्ध भएर हामी के कारणले पछि परेको हो, हामीले के गर्नुपर्छ भनेर हामीले एक ढिक्काका साथ विचार र मन्थन गरेर अगाडि बढ्न सकेनौँ भने पक्कै पनि हाम्रो जिन्दगी, हाम्रो पछि आउने भविष्यहरू सन्तानहरूको भविष्य माथि जाने छैन। र मलाई आज धेरै ठाउँमा मैले घुमेँ। लोखन गाउँपालिका पनि भित्र मङ्गोल नेसनल अर्गनाइजेसन उठिसकेको छ, जुटिसकेको छ। तपाईँहरूले कसैले पनि मन हार्नु पर्दैन। र यो आज चाहिँ यो हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभाले चाहिँ कार्यक्रम यो ठाउँमा राखेको छ। मलाई पनि धेरै खुसी लागेको छ। तपाईँहरू पनि आफ्नो कामहरू, आफ्नो काम कार्य व्यस्तताको बावजुद पनि यहाँ तपाईँहरू एउटा जोस जाँगर उमङ्ग लिएर एउटा हामीको केही न केही बुझ्नको निमित्त तपाईँहरू यहाँ आउनुभएको छ। म यसको लागि तपाईँहरूलाई हार्दिक शुभकामना टक्राउँदै र आज हामी चाहिँ एउटा संगठन विस्तारको निमित्त हामी जो अधिवेशन पनि हो हाम्रो यहाँ अधिवेशन भनेको अब हाम्रो यहाँ चाहिँ अब पालिका स्तरको एउटा प्रतिनिधिहरू, एउटा जोस जाँगर बोकेको मान्छेहरू, एउटा असल प्रतिनिधिहरू पक्कै पनि यहाँ चुनेर
जानेछौँ र तपाईँहरूले पनि निकै जोस जाँगर लिएर पक्कै पनि अगाडि बढ्नु हुनेछ भन्ने आशाका साथ यहाँ सम्पूर्ण यहाँ आउनुभएको सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म चाहिँ हार्दिक शुभकामना व्यक्त गर्दै मेरो 2 शब्द यहीँ अन्त गर्न चाहन्छु। जय मङ्गोल। आज यस मङ्गोल नेसनल अर्गनाइजेसन गोर्खा जिल्ला शहीद लखन गाउँपालिकाका मूलवासी मङ्गोल विषय प्रेसिडेन्टका सभापतिज्यू गंगा राणाज्यू अझैका प्रमुख अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन सर्वोच्च सदस्य रेन्चर बर्मा तमाङज्यू आजका विशिष्ट अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सोम बहादुर गुरुज्यू त्यस्तै गरेर मङ्गोल नेसनल अर्गनाइजेसन लमजुङ जिल्ला सभाका अध्यक्ष विकास गुरुज्यू त्यस्तै गरेर मङ्गोल नेसनल अर्गनाइजेसन आलुगढी गाउँ सभाका मेरो एकदमै साथमा साथ हातको मालो लाएर हिँड्ने मेरो सल्लाहकार एम गुरुज्यू त्यस्तै गरेर शहीद लखन गाउँपालिकाका सल्लाहकारज्यू र लगायत सम्पूर्ण गोर्खा जिल्ला सभाका हाम्रो साथीहरू र सम्पूर्ण यस शहीद लखन 2 नम्बर वडाका आर्मी बोर्डका आमा बाबा दिदीबहिनी दाजुभाइहरूमा म मङ्गोल नेसनल अर्गनाइजेसन तवाङ जिल्ला आलुगढी गाउँ सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई एकमुष्ट म क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। वास्तवमा हाम्रो पूर्व वक्ताहरूले पनि भनिसक्नु भएको छ हामी मङ्गोल भएर हामी हिँड्नुपर्छ, बाँच्नुपर्छ, आफ्नो अस्तित्वलाई जोगाउनुपर्छ भन्ने नाराको साथमा म पनि हामी ओडोसी पडोसी भन्नै पर्दा आलुगढी र गोर्खा जिल्ला त्योभन्दा पनि आरुबोट र आलुगढी एकदम अनेक सारिक मङ्गला गोर्खाको मङ्गला छिम्केश्वरीको दिदीबहिनीको यो काखमा हामी बसेर हामी अब मङ्गोलको प्रति मङ्गोल जगाउने प्रति हामी अगाडि बढ्नुपर्छ र सम्पूर्णले मलाई पनि धेरै कुराहरू भन्दा पनि हाम्रो आजको प्रमुख अतिथि विशिष्ट अतिथिहरू हुनुहुन्छ उहाँहरूबाट धेरै कुराहरू हामीले बुझ्दछ र त्यस कारणले म छोटकारीमा के भन्न चाहे भने हजुरहरूलाई पनि अन्तिमसम्म हामी यसरी नै अन्तिम समयसम्म पनि धेरै धारण गरेर बसिदिनु होला भन्ने एकदमै अनुरोधको साथमा र अगाडि कार्यक्रम लामो अझै थुप्रै हाम्रो प्रमुख अतिथिहरूले अझै प्रशिक्षण दिनेछ भन्ने यो मेरो भनाइलाई यहाँ राख्दै र सम्पूर्ण आरुबोट यो 2 नम्बर वडाका दिदीबहिनी दाजुभाइ आमा बाबाहरूलाई एकदमै आजको अब हामी जाग्नुपर्छ र हामीले केही हाम्रो अस्तित्व जोगाउनुपर्छ, भावी पिँढीको लागि हामीले केही बचाउनुपर्छ भन्ने एकदमै शुभकामनाको साथमा तपाईँहरूलाई एकदम मुरी शुभकामनाको साथमा म मेरो भनाइ यही अन्त्य गर्दै म बिदा गर्न चाहन्छु। सम्पूर्णलाई जय मङ्गोल। जय मङ्गोल सबै हाम्रो मङ्गोल प्रेमीहरू र शहीद लगन गाउँपालिकाका बाबा आमा दाजुभाइ दिदीबहिनीहरू सबैलाई र प्रदेश र केन्द्रबाट आउनुभएका हाम्रो छिमेकी लमजुङ तनहुँ गोर्खा जिल्लाका सबै प्रदेश र केन्द्रबाट आउने सबैजनालाई र यो गण्डकी गाउँपालिका 2 का शहीद लखन गाउँपालिका 2 का
जति पनि आफ्नो काम व्यस्तताका कारणबाट आउनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई मेरो गोर्खा जिल्ला मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट धेरै धेरै स्वागत र जय मङ्गल। र मुख्य कुरो त के हो भने म पनि सानो थिइनँ, चाइर खाएर हिँडे हिजो इन्डियन आर्मीमा। मेरो साथीहरू पनि यहाँ छ। हिजो बाहुनहरूले तपाईँ हामी गुरुङ मगरहरू सबैलाई आदिवासी जनजातिको नाममा थाहै नपाइकन भर्ती त गयो, पैसा त चाहिएको थियो, भर्ती हुनु त गयो। तर हामीलाई सोधे थिएन तिमी के जात हो, के धर्म मान्छ भनेर। सिधै उसले हिन्दू भनेर लेखिन्थ्यो। त्यस कारणले हामी सबैजना कहिले पनि आदिवासी जनजाति मतौले र दलित भन्ने शब्द नलिउँ कसैले पनि, र हामी सबै मङ्गोल हो भनेर बुझ्नु पर्यो। अब आउने दिनमा काङ्ग्रेस पनि त्यही बाहुन, एमाले पनि त्यही बाहुन, माओवादी पनि त्यही बाहुन, राप्रपा पनि त्यही बाहुन हो। सबैलाई मेरो रिक्वेस्ट के छ भने जति धोका पाउने पायो अबदेखि चाहिँ हामी मङ्गोल हो रहेछ, मङ्गोलमा अधिकार रहेछ। आदिवासी जनजाति चाहिँ एउटा हालीको नाममा मान्छेको नामै छैन यहाँनिर। भुटानमा पनि यसरी हामी जस्तै आदिवासी जनजाति गरेकाहरूलाई भुटान सरकारले निकालेर पठाए। त्यसले गर्दाखेरि अब आदिवासी जनजातिलाई हामी छोडेर अब मूलवासी मङ्गोल हो भनेर आउने दिनमा चाहिँ कुखुरा भालेलाई भोट हाल्ने तपाईँ हाम्रो धर्म हो, हाम्रो कर्तव्य हो, हाम्रो इज्जत राख्ने काम त्यो हो। र बाँकी कुराहरू त उहाँहरूले चाहिँ कुरा राख्नुहुन्छ भन्दै मेरो यो कुरा यही सकिन्छु। जय मङ्गोल। हामी मङ्गोल हिन्दू होइनौ, जात जाति भन्दैनौ, हिन्दू चाड मान्दैनौ, हिन्दू चाड मान्दैनौ, हिन्दू राष्ट्र चाहँदैनौ, हिन्दू राष्ट्र चाहँदैनौ। बाहुनको बोली क्षेत्रीको गोली, क्षेत्रीको गोली, प्रलोभनको झोलीले मूलवासीलाई रोक्दैन। मङ्गोल अब झुक्दैन, मङ्गोल अब झुक्दैन। टाउकोमा डन्डा बज्रोस्, छातीमा गोली। अब मूलवासी डक्दैन, अब मूलवासी डक्दैन, अब मङ्गोल डक्दैन, अब मङ्गोल डक्दैन। गोलीको भाषा नबुझेमा, गोलीको भाषा नबुझेमा, गोलीको भाषा बोल्नेछ, गोलीको भाषा बोल्नेछ। मुक्तिको लडाईँ लड्नेछ, मुक्तिको लडाईँ लड्नेछ, दास्तको जन्जिर तोड्नेछ, दास्तको जन्जिर तोड्नेछ। शुद्ध जय मङ्गोल, शुद्ध जय मङ्गोल, उड्दा जय मङ्गोल, उड्दा जय मङ्गोल, जुड्दा जय मङ्गोल, जुड्दा जय मङ्गोल, छुट्दा जय मङ्गोल, छुट्दा जय मङ्गोल। जय मङ्गोल हाम्रो प्राण हो, जय मङ्गोल हाम्रो प्राण हो, जय मङ्गोल हाम्रो मृत्यु हो, जय मङ्गोल हाम्रो मृत्यु हो। मर्नु त एक दिन छँदैछ, मर्नु त एक दिन छँदैछ, भविष्य चम्किलो पार्नु छ, भविष्य चम्किलो पार्नु छ। जय मङ्गोलको नाराले, जय मङ्गोलको नाराले पहाड मधेस घन्काउँछौ, पहाड मधेस घन्काउँछौ। जय मङ्गोलको आवाजले, जय मङ्गोलको आवाजले शत्रुको मुटु चर्काउँछौ, शत्रुको मुटु चर्काउँछौ। जय मङ्गोलकै नाराले, जय मङ्गोलकै नाराले नेपाल अब बिउजाउँछौ, नेपाल अब बिउजाउँछौ। जय मङ्गोलको झण्डालाई, जय मङ्गोलको झण्डालाई आकाश छुवाई फहराउँछौ, आकाश छुवाई फहराउँछौ। मूलवासी मङ्गोलको भोलिलाई, मूलवासी मङ्गोलको भोलिलाई हाँस्ने खेल्ने बनाउँछौ, हाँस्ने खेल्ने बनाउँछौ। विदेशिनु पर्नेलाई, विदेशिनु पर्नेलाई यही भरपेट पार्नेछौ, यही भरपेट पार्नेछौ। मूलवासी मङ्गोल जागेमा, मूलवासी मङ्गोल जागेमा, मूलवासी मङ्गोल उठेमा, मूलवासी मङ्गोल उठेमा चोमोलुङमा झुक्नेछ, चोमोलुङमा झुक्नेछ। मूलवासी मङ्गोल हिँडेमा, मूलवासी मङ्गोल हिँडेमा नदीले बाटो छाड्नेछ, नदीले बाटो छाड्नेछ। ज्वालामुखी टेक्नेलाई, ज्वालामुखी टेक्नेलाई आगोले पोल्न सक्दैन, आगोले पोल्न सक्दैन। तुफानसँग खेल्नेलाई, तुफानसँग खेल्नेलाई नदीले बाटो छेक्दैन, नदीले बाटो छेक्दैन। अस्तित्वविहीन बाँच्दैनौ,
अस्तित्वविहीन बाँच्दैनौ, मृत्युको जीवन जिउँदैनौ। मृत्युको जीवन जिउँदैनौ। उजाड हाम्रो जिन्दगीलाई उजाड हाम्रो जिन्दगीलाई अब यसै फाल्दैनौ। अब यसै फाल्दैनौ। युवा युवती बिउजाउँछौ, युवा युवती बिउजाउँछौ, हाते मालो गराउँछौ, हाते मालो गराउँछौ, शत्रुको हो चिनाउँछौ, शत्रुको हो चिनाउँछौ, मुक्तिको लडाईँ लडाउँछौ, मुक्तिको लडाईँ लडाउँछौ, दास्तको जन्जिर चुडाउँछौ। दासको जन्जिर छुडाउँछौ। अब हामी लादिएको संज्ञाको मतवाली छैनौ, मतवाली छैनौ, अहिन्दू मूलवासी मंगोल हौ, अहिन्दू मूलवासी मंगोल हौ। यो हाम्रो माटोको पहाड पखेरा नदी नालाको बोली हो, नदी नालाको बोली हो, साइनो हो। मंगोल यी झरना र गर्मीमा मंगोल यी झरना र गर्मीमा शीतल दिने सुसेली हो, शीतल दिने सुसेली हो, गीतको भाका हो, गीतको भाका हो। यसकारण हामी मतवाली जस्तै मातेर जुरुक्क उठ्ने, बुरुक्क उफ्रेर जुरुक्क पर्ने होइनौ, लुरुक्क पर्ने होइनौ। जय मंगोल, जय मंगोल, जय मंगोल, जय मंगोल, जय मंगोल, जय मंगोल। अब यो चाहिँ हामी जहाँ भेट्दा पनि हैन